Hello guys, welcome to Freak Critic channel र आज म फेरि पनि तपाईहरुको माझमा एउटा USDT फोर्सेट माइनिङ साइट लिएर आइछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला र भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट र साथैमा सब्स्क्राइब गर्नु नभुल्नु होला। र के ढिलो नगरी आजको भिडियोलाई सुरु गरौँ। र तपाईहरुले वेबसाइटमा क्लिक गरिसकेपछि चाहिँ तपाईको अगाडि चाहिँ यस्तो खालको इन्टरफेस खुलेर हुन्छ, जसमा चाहिँ तपाईहरुले यसमा सबभन्दा पहिला चाहिँ माइनिङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले यसमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। र अकाउन्ट बनाउनलाई चाहिँ तपाईहरुले जुन चाहिँ लगइन र साइन अप देखाएको छ, जसमा चाहिँ तपाईहरुले सबभन्दा पहिला चाहिँ साइन अप गर्नु पर्ने हुन्छ। र यो जुन चाहिँ वेबसाइट चाहिँ स्टार्ट भएको कति दिन भएको छ मुनि डिटेल देखाउँदैछ, तपाईहरुले देख्नुभयो होला। र कति जना युजर छ, यसमा कति जनाले डिपोजिट गरिसक्यो र यसमा कति जनाले विथड्र गरिसक्यो, डिटेल मुनि तपाईहरुले स्क्रल डाउन गरिसकेपछि देख्नुभयो होला। र तपाईहरुले यसमा चाहिँ अकाउन्ट बनाउनलाई चाहिँ सबभन्दा पहिला चाहिँ जुन चाहिँ साइन अप मा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप मा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यस्तो खालको इन्टरफेस खुलेर आउँछ। र मुनि सरे चाहिँ तपाईहरुले चाहिँ यसमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाउनलाई चाहिँ तपाईहरुले सबभन्दा पहिला चाहिँ आफ्नो एउटा युजर नेम बनाउनु पर्ने हुन्छ र इमेल लगाउनु पर्ने हुन्छ। इमेल लगाइसकेपछि तपाईहरुले पासवर्ड क्रिएट गर्नुस् र पासवर्ड क्रिएट गरिसकेपछि बादमा चाहिँ तपाईहरुले मुनि क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। क्याप्चा सल्भ गर्नलाई चाहिँ तपाईहरुले आई एम नट रोबोट क्याप्चा जुन चाहिँ छ त्यहाँनेर क्लिक गरेपछि चाहिँ क्याप्चा पनि सल्भ हुन्छ आफै नै। तपाईहरुले क्याप्चा चाहिँ सल्भ गर्नलाई चाहिँ खाली बक्समा मात्रै क्लिक गर्नुस्, क्याप्चा सल्भ भइहाल्छ। क्याप्चा सल्भ भइसकेपछि तपाईहरुले रेजिस्टरमा क्लिक गरेपछि चाहिँ तपाईहरुको इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ र कोड भन्दा पनि एउटा लिंक आउँछ। तपाईहरुले त्यसमा चाहिँ यसमा चाहिँ एक्टिभ गर्नलाई चाहिँ तपाईहरुले रेजिस्टर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ इमेलमा जान्छ। इमेलमा गइसकेपछि चाहिँ यस्तो खालको तपाईहरुलाई पनि एउटा लिंक आउँछ, त्यसमा चाहिँ तपाईहरुले एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ अकाउन्टमा क्लिक गरिसकेपछि मात्रै तपाईहरुको यसमा चाहिँ माइनिङ चाहिँ स्टार्ट हुन्छ। र एक्टिभ भइसकेपछि तपाईहरुले फेरि लगइन गर्नुपर्ने हुन्छ। कि तपाईहरुले जुन चाहिँ रेजिस्टर गरेपछि चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइनमा चाहिँ तपाईहरुले इमेल लगाउनुस् र पासवर्ड लगाउनुस् भएन भने चाहिँ तपाईहरुले युजर नेम लगाउँदा पनि हुन्छ। यसमा लगाइसकेपछि तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईहरुलाई फेरि यस्तो इन्टरफेस अब जुन चाहिँ तपाईहरुले लागि यसमा तपाईहरुले लागि इमेल त भेरिफिकेसन गरिसकेको छ, बादमा फेरि पनि लगइन गर्दा चाहिँ यस्तो खालको तपाईहरुले चाहिँ जुन चाहिँ स्क्रिनमा चाहिँ शो हुन्छ, जस्तो फ्री अर्निङ भनेर देखाउँदैछ जस्तो तपाईहरुले पनि देखाउँछ। र तपाईहरुले यसमा जुन चाहिँ अब अकाउन्टमा माइनिङ स्टार्ट गर्नु थोरै पर्खिनु पर्ने हुन्छ। जस्तो तपाईहरुले 10 मिनेट नभए 5 मिनेटतिर बादमा तपाईहरुले रिफ्रेश गरेपछि तपाईहरुको माइनिङ चाहिँ यसरी स्टार्ट हुन्छ। र इमेल एक्टिभ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ इमेल एक्टिभ भइसकेपछि बादमा 2-3 मिनेटको बादमा मात्रै तपाईहरुको यस्तो खालको माइनिङ भएको चाहिँ देखाउँछ, नत्र देखाउँदैन। देखाइसकेपछि तपाईहरु माइनिङ कस्तो कस्तो हुँदैछ भने देखाउँछ। र विथड्र गर्नलाई चाहिँ तपाईहरुले विथड्र मा क्लिक गरिसकेपछि अब विथड्र अमाउन्ट कति छ यहाँ डल्लै देखाउँदैछ, देखाइरहेको छ। तपाईहरुले गएर त्यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा विथड्र चाहिँ कति चाहिँ गर्न सक्नुहुन्छ। फुल मुनि देखाइरहेछ। यसमा चाहिँ विथड्र गर्नलाई चाहिँ मेरो माइनिङ यति भइसकेको छ। विथड्र गर्नलाई चाहिँ तपाईहरुले जुन चाहिँ सिलेक्ट पे आउट मा क्लिक गरेपछि मेथडमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो जुन चाहिँ विथड्र चाहिँ केमा गर्नुहुने त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै फोर्सेट पे छ, क्रिप्टो करेन्सी जस्तैमा पनि डाइरेक्ट तपाईहरु पेमेन्ट ल्याउन सक्नुहुन्छ। र तपाईहरुले सपोज फोर्सेट पे मा चाहिँ विथड्र गर्नु छ भने चाहिँ तपाईहरुले जुन चाहिँ
टिक चाहिँ फोसेट पेमा लाउनु पर्ने हुन्छ र तपाईहरु नभई फाल्टुमा जुन चाहिँ अब क्रिप्टो वालेटमा गर्नु इच्छा छ भने चाहिँ जुन चाहिँ त्यो मुनिपट्टिको क्रिप्टो करेन्सी त्यसमा तपाईहरुले टिक गर्नुपर्ने हुन्छ र टिक गरिसकेपछि तपाईहरुले त्यसमै विथड्र गर्न सक्नुहुन्छ र मैले चाहिँ अब फोसेट पेमा क्लिक गरेको छु र फोसेट पेमा क्लिक गरिसकेपछि तपाईहरुले मुनिपट्टि सार्नुहोस् र मुनि सार्दै गएपछि तपाईहरुले फोसेट पेको इमेल लगाउनु पर्ने हुन्छ र इमेल लगाइसकेपछि चाहिँ तपाईहरुले जुन चाहिँ मुनि क्याप्चा देखाएको छ र क्याप्चा देखाएपछि माथिनेर तपाई अमाउन्ट चाहिँ कति विथड्र गर्नुहुने त्यो फर्स्ट क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो इमेल फोसेट पेको इमेल लगाउनुस् र लगाइसकेपछि मुनिपट्टि चाहिँ तपाईहरुले क्याप्चा सल्भ गरेर चाहिँ तपाईहरुले विथड्रमा रिक्वेस्ट क्लिक गरेपछि विथड्र भइहाल्छ तपाईहरुको जुन चाहिँ अमाउन्ट चाहिँ डाइरेक्ट आफ्नो फोसेट पेमै जान्छ र म तपाईहरुलाई मेरो फोसेट पे पनि खोलेर देखाउँदैछु देख्नुभयो ल मेरो मैले जति कोइन यसमा माइनिङ गरेको छु विथड्र चाहिँ एकदम इन्स्टेन्ट हुन्छ तपाईहरुले फ्रीमै अकाउन्ट बनाएर माइनिङ गर्न सक्नुहुन्छ र आजको भिडियो यति नै तपाईहरुले भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट र साथैमा सब्स्क्राइब गर्नु नभुल्नुहोला धन्यवाद।